हेलो सबैजनालाई सबैजना सन्चै छ होला होइन सो आज चाहिँ हामी चाहिँ जेनरल टक्सिकोलोजीको टपिक चाहिँ सुरु गर्न गइरहेका छौँ यो चाहिँ फरेन्सिक मेडिसिनको लेक्चर हो जुन चाहिँ टक्सिकोलोजीको फर्स्ट लेक्चर हाम्रो यो जेनरल टक्सिकोलोजी टपिक चाहिँ हामी सुरु गर्न गइरहेका छौँ है त र अहिले चाहिँ यो ब्ल्याक एन्ड व्हाइट भएर चाहिँ फेरि बिचमै छोडो होला होइन बिचमा भन्नाले सुरुमै हुन्छ नि त ट्रेलर हेरेर तर बिचमा रङ्गी बिरङ्गी थुप्रै छ है त सो लेट्स स्टार्ट र यो जेनरल टक्सिकोलोजी सुरु गर्नुभन्दा अगाडि म एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ अरू डिजिजहरू अथवा अरू सब्जेक्टहरू पढ्दाखेरि एउटा कस्तो हुन्थ्यो भन्दाखेरि लाइक कन्सेप्चुअल भनौँ न होइन अलिकति कन्सेप्चुअल पनि हुन्थ्यो र एउटा अलिकति सजिलो पनि हुन्थ्यो तर यो टक्सिकोलोजीमा के छ भन्दाखेरि चाहिँ अलिकति धेरै इन्फर्मेसनहरू हुन्छ र हाम्रो रिलेटेड अलि नहुनसक्छ हाम्रो रिलेटेड किन न अलिकति हाम्रो रिलेटेड भन्नाले जुन हाम्रो 2-3 वर्ष हामीले फर्स्ट इयर सेकेन्ड इयरमा अलिकति हामी यिनीहरू यस्तो डिफ्रेन्ट टक्सिकोलोजी या टक्सिन्सहरूसँग चाहिँ हामी एडप्ट भएको थिएनौँ जुन हाम्रो स्टडीमा होइन त्यसैले अब टक्सिकोलोजी पनि पढ्नु छ याद पनि गर्नु छ इक्जाममा प्रड्युस पनि गर्नु छ होइन अब त्यसरी जानुपर्छ नि त हामी त्यसैले त्यो अनुसारले चाहिँ मैले चाहिँ अब मेरो सबै भिडियोहरूमा मैले चाहिँ नेमोनिक्सहरू हाल्दै गर्छु है नेमोनिक्स भने चाहिँ एउटा अर्गनाइजिङ टुल हो कि लाइक कति धेरै इन्फर्मेसनहरू पढिन्छ तर कति धेरै इन्फर्मेसनहरूलाई चाहिँ अर्गनाइजिङ गर्ने कसरी गर्ने भन्दाखेरि चाहिँ लाइक माइन्ड म्यापिङ होइन अथवा पिक्मोनिक्स पिक्चर बनाएर नेमोनिक्स बनाउने अथवा सिम्पल वर्डको नेमोनिक्सहरू मेमोरी प्यालेसहरू फनी लिङ्किङ होइन थुप्रै टेक्निकहरू हुन्छ सो मैले यो मेमोरी टुल्सहरू पनि म दिने गर्दछु है मेरो हरेक भिडियोहरूमा हेर्दाखेरि चाहिँ थुप्रैमा देखिन सक्छ कहीँ नेमोनिक्स हुन्छ कहीँ पिक्मोनिक्सहरू हुन्छ कहीँ स्टोरी टेलिङ हुन्छ जसले गर्दाखेरि चाहिँ हाम्रो जुन टपिक छ त्यो टपिक चाहिँ एउटा नट सेलमा चाहिँ आओस् ओके सो लेट्स बिगिन सुरुमा म एउटा स्टोरीबाट सुरु गर्न चाहन्छु यो जेनरल टक्सिकोलोजी चाहिँ यसले चाहिँ यो स्टोरीबाट चाहिँ धेरै कभर हुन्छ होला जस्तो मलाई लागिरहेछ मलाई चाहिँ हेल्पफुल छ है त सो अब यहाँ हेर्न सक्छौँ यो भनेको चाहिँ म्याक कम्प्युटर हो यसलाई के हो अरे यो म्याक कम्प्युटर हो म्याक कम्प्युटरमा हेर त के छ यो फर्सी छ है त सो तिमी छौ अरे होइन तिमीले के गर्यौ भन्दाखेरि म्याक कम्प्युटर खोऱ्यौ अब हुन त मेरो कम्प्युटर पनि म्याक होइन त्यो पनि अब ठिक छ नेमोनिक्समा म्याक छ त्यसैले मैले म्याक जोड्या हो है सो म्याकमा तिमीले के हेऱ्यौ फर्सी हेऱ्यौ है फर्सी भनेको चाहिँ के थियो भन्दाखेरि एउटा आइकन थियो हेर के थियो आइकन थाहा छ नि ओके सो आइकन थियो फर्सी अब त्यो फर्सी तिमीले हेऱ्यौ त्यसपछि तिमीलाई खान मन लाग्यो र तिमीले खाइदेऊ हेर बजारमा गएर खाइदेऊ अब के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो के भयो भन्दाखेरि फर्सी खाइसकेपछि फर्सी जस्तै पेट भयो हेर है भनेको तिमी मोटायौ तिमीले के गर्नु पऱ्यो अफकोर्स के गर्नु पऱ्यो दुब्लाउन छ दुब्लाउनको लागि तिमीले फर्स्ट स्टेप के गरिदेऊ भन्दाखेरि चाहिँ तिमीले अब हाम्रो हड्डीहरूमा कास्ट हालिन्छ नि त्यस्तै तिमीले पेटमा हालिदेऊ तिमीले पेटमा चाहिँ अलिक टाइटली कास्ट हालिदेऊ ताकि त्यो प्रेसरमा होस् भित्र जाओस् होइन अरूको अगाडि नदेखियोस् अब कास्ट हालेर भएन हेर होइन सो कास्ट हालेर नभएपछि तिमीले के आयो भन्दाखेरि अब होइन अब म हेल्दी खानुपर्छ हुन त पम्किन पनि हेल्दी नै थियो तर होइन अब म अलिकति डाइटिङमै बस्नुपर्छ भने तिमी पुसअप गर्न थाल्यौ हेर है तिमी पुसअप गर्न थाल्यौ र तिमीले अम्लेट खान थाल्यौ हेर भयो सो फेरि म एकचोटि स्टोरी रिभाइज गर्छु तिमी एउटा म्याक थियो तिम्रो म्याकमा पम्किनको आइकन देख्यौ त्यो आइकन देखेर तिमीलाई पम्किन खान मन लाग्यो तिमीले पम्किन खायौ टन्नै खाइसकेपछि तिमी मोटायो बहुत होइन यो भनेको धेरै टाइमपछि मोटायो पेट भनेको नि पम्किन जत्रै ठुलो हुन थाल्यो त्यसपछि तिमीले कास्ट हालेर भएन प्रेसर इफेक्ट दिनको लागि है भित्र जाओस् भनेर भएन त्यसपछि तिमी पुसअप गर्यौ अनि तिमीले अम्लेट बनाउनुतिर लाग्यौ तिमीले हेल्दी खानातिर लाग्यौ नाउ एउटा क्वेसनबाट सुरु गरौँ है त साइन्स द्याट डिल्स विथ टक्सिन प्रड्युस बाई द प्लान्ट एन एनिमल ब्याक्टेरिया फङ्गाई इज कल्ड अब यो भनेको एकदम ट्रिकी क्वेसन हो हामीले नम्बर एमै देख्छौँ टक्सिकोलोजी ओहो कति सिम्पल हो यस्तो क्वेसन सोध्ने हो आमामा भनेर भन्छौ अनि तिमीले इक्जाममा मजाले अप्सन हेर आइदिन्छौ तर यसको एन्सर ए होइन हेर प्याथोलोजी अफकोर्स होइन मैले अप्सन नपाएर थप्या हो होइन सो सी हो टक्सिनोलोजी है त आखिर टक्सिनोलोजी भने के हो त्यो सबै जुन चाहिँ लिभिङ हो है त लिभिङ प्लान्ट लिभिङ एनिमल ब्याक्टेरिया फङ्गाईबाट टक्सिनहरू स्टडी गर्नेलाई टक्सिनोलोजी भन्छ नट टक्सिकोलोजी ओके सो एन्सर भने चाहिँ के हो टक्सिनोलोजी हो पोमोलोजी भने स्टडी अफ फ्रुट हो है त नाउ लेट्स
स्टार्ट द टक्सिकोलोजी, जहाँ चाहिँ हामीले जेनरल टक्सिकोलोजी हामीले यो भिडियो चाहिँ दुईटा पार्टमा डिभाइड गरेका छौँ, पार्ट 1 र पार्ट 2 है। सो टक्सिकोलोजी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट्स अ साइन्स। अभियसली लोजी भन्ने बित्तिकै हाम्रो हुन्छ ब्रान्च अफ साइन्स भनेर भन्ने चलन छ, डिलिङ विथ एभ्रिथिङ एबाउट पोइजन। हेर के एभ्रिथिङ, प्रोपर्टिज, एक्सन, टक्सिसिटी, प्याथोडोज, डिटेक्सन, इस्टिमेसन, ट्रिटमेन्ट, अटोप्सी, सबै इन रिलेसन टु द पोइजनस सब्सटेन्स। त्यसपछि हुन्छ हाम्रो आउँछ फरेन्सिक टक्सिकोलोजी। अब यही टक्सिकोलोजीलाई यदि हामीले मेडिकल लिगल एक्सपेक्टबाट गयौँ भने है, सो मेडिकल लिगल एक्सपेक्टबाट त्यो हार्मफुल इफेक्ट अफ केमिकल एन्ड अल्सो आइडेन्टिफिकेसन एन्ड क्वान्टिफाइङ अफ ड्रग, पोइजन अर सब्सटेन्स इन द ह्युमन टिस्यु। अनि त्यति मात्रै नभइकन टक्सिनले गर्ने इफेक्टहरू, फाइन्डिङहरू हुन्छ हाम्रो शरीरमा, त्यो फाइन्डिङ पनि हेरेर त्यसलाई चाहिँ इन्टरप्रेट गर्न कुन टक्सिन रिलेटेड छ भनेर इन्टरप्रेट गर्ने पनि फरेन्सिक टक्सिकोलोजी हो। भनेको टक्सिकोलोजीलाई मेडिकल लिगल एक्सपेक्टबाट हामीले प्रेजेन्ट गऱ्यौँ भने चाहिँ त्यो फरेन्सिक टक्सिकोलोजी हुन्छ। बुझ्यो हो? नाउ टक्सिनोलोजी हेर, टक्सिनोलोजीमा हेर, इट इज अ साइन्स द्याट डिल विथ द टक्सिन द्याट इज प्रड्युस बाई अ लिभिङ प्लान्ट, एनिमल, ब्याक्टेरिया, फङ्गाई। बुझ्यो? अघिको क्वेसन थियो जहाँ चाहिँ हामीले मिस्टेक गर्न सक्छौँ र यो भनेको फेमस एमसिक्यू हो, यसलाई अब हामीले मिस्टेक गर्नु भएन है त। टक्सिनोलोजी। नाउ टक्सिकोलोजी भनेको जस्तो एसिडहरू हुन्छ नि, एसिडहरू आर्सेनिक, H2SO4 भने एसिडहरू भन्नाले अब हाम्रो एसिड अथवा अल्कालिज, मेटल जुन आर्सेनिक, मर्करी, लिड, यिनीहरू सबै भनेको चाहिँ यो भनेको यिनीहरू चाहिँ टक्सिकोलोजीमा पढिन्छ। टक्सिनोलोजीमा चाहिँ अब प्लान्टको, एनिमल को भेनमहरू, यिनीहरू चाहिँ टक्सिनोलोजीमा पढिन्छ है। नाउ अब हाम्रो जुन पोइजनिङ आउँछ, त पोइजनिङमा के टर्महरू हामीले पढ्नुपर्छ है त। सुरुमै मैले फर्मिनेन्ट पोइजनिङ राखिदिएको, किनभने यहाँ एक्युट र क्रोनिङ चाहिँ अलिक कमन सेन्स लगाएर भन्न सकिन्छ। फर्मिनेन्टको चाहिँ एकचोटि हेर्नै पर्छ। सो फर्मिनेन्ट भने चाहिँ पोइजनिङ भने चाहिँ इट इज कज ड्यू टु द म्यासिभ डोज अफ पोइजन वेयर डेथ अकर ऱ्यापिडली समटाइम विदाउट एनी प्रिसिडिङ सिम्टम। भनेको तिमीले यति म्यासिभ डोजमा दिन्छौ कि सिम्टम आउनुभन्दा, सिम्टम देखिनुभन्दा अगाडि नै हाम्रो पुरै सिस्टम फेल भएर डेथ हुन्छ। ओके, फर फर्मिनेन्ट पोइजनिङ। एक्युट पोइजनिङ नामै भन्छ एक्युट, सो इट इज कज बाई एक्सेसिभ सिङ्गल डोज or several doses of poison that will be taken on short interval of time। भनेको के हुन्छ भन्दाखेरि खाने बित्तिकै सडनली होइन, तिमीले आइदर त्यो त तिमीले कि त तिमीले सिङ्गल डोज चाहिँ धेरै लियौ होइन, जुन चाहिँ फर्मिनेन्ट पोइजनिङतिर गएन है त। अनि त्यसपछि अर तिमीले सेभरल डोज चाहिँ सानो सर्ट इन्टरभल टाइममा दियौ, त्यो भनेको एक्युट पोइजनिङ हुन्छ। र क्रोनिक पोइजनिङ भने चाहिँ लाइक एक्युट पोइजनिङ धेरै जस्तो ओपी पोइजनिङहरूमा हुन्छ। क्रोनिक पोइजनिङमा के हुन्छ भन्दाखेरि तिम्रो इभेन जुन आर्सेनिक पोइजनिङहरू हुन्छ, लिड पोइजनिङ हुन्छ, धेरै टाइमसम्म तिमी एक्सपोज भएको छौ कि, अनि ग्रेजुअल्ली बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि कन्डिसन वर्सनिङ हुँदै जान्छ। आर्सेनिक, फस्फोरस, लिड पोइजनिङहरू, ओपियम पोइजनिङहरूमा चाहिँ क्रोनिक पोइजनिङ चाहिँ धेरै देखिरहेको हुन्छ। नाउ क्लासिफिकेसन अफ पोइजन हेरौँ है त। अब क्लासिफिकेसन अफ पोइजनमा हाम्रो नेमोनिक्स सुरु हुन्छ, जुन हामीले आइकन देखेका थियौँ नि, आइकन होइन फर्सीको, कहाँ देखेको थियौँ? म्याकमा देखेका थियौँ। नाउ लेट्स स्टार्ट विथ द्याट है त। सुरुमा आइकनबाट जाउँ। सुरुमा I4 इरिटेन हुन्छ। हेर, इरिटेन भने अर्ग्यानिक हुनसक्छ, प्लान्ट र एनिमलको, एन्ड इनअर्ग्यानिक हुन्छ। सीबाट आउँछ हाम्रो कोरोसिभ है, CO छ नि, CO भने कोरोसिभ हुन्छ। इट क्यान बी स्ट्रङ एसिड, स्ट्रङ अल्काली, अथवा यिनीहरू दुईजनाको कम्बिनेसनबाट बन्ने मेटालिक सल्टहरू। अर्को भनेको चाहिँ हाम्रो न्युरोटिक्सहरू हुन्छ। N4 न्युरोटिक्स। नर्भस सिस्टमलाई हामीले केमा डिभाइड गरिन्छ? सेन्ट्रल र पेरिफेरल। सो न्युरोटिक्सको नि एक्सन भने आइदर इट क्यान एक्ट अन सेन्ट्रलमा हाम्रो के हुन्छ? सेरेब्रम र स्पाइनल पर्छ, र पेरिफेरलमा हाम्रो नर्भ्सहरू पर्छ। अनि त्यसपछि हाम्रो आउँछ अर्को एमएसी म्याक, तर म्याकको मैले मिसलेनियस लास्टमा राखेँ। एबाट सुरु गरौँ। एस्फाइजिएन्ट जस्तो कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइडहरू, यिनीहरू भनेको एस्फाइजिएन्टमा पर्छ। अर्को भनेको कार्डियक हुन्छ। कार्डियोटक्सिक ड्रगहरू डिजिट्याडिस, एकोनाइट, निकोटिनहरू हुन्छ। अनि मिसलेनियस ड्रगहरूमा चाहिँ फुड पोइजनिङ अथवा कुनै पनि ड्रगमा तिमीले डिपेन्डेन्ट, तिमी त्यो ड्रगमा जस्तो बार्बिट्रेटमा, साइकोटिक ड्रगहरू, एन्टिसाइकोटिक ड्रगहरूमा, एन्टी डिप्रेसन ड्रगहरूमा हामी डिपेन्डेन्ट, जस्तो त्यो मान्छेहरू चाहिँ त्यो खाइरहेको हुन्छ र उसले चाहिँ त्यो ड्रग यति त्यहाँ त्यो ड्रगमा यति डिपेन्डेन्ट भइसक्यो कि अब उसले चाहिँ के हुन्छ भन्दाखेरि त्यो ड्रगहरू के हुन्छ हाम्रो शरीरमा बिस्तारै बिस्तारै के हुन्छ? स्टोर हुँदै जान्छ, एकुमुलेट हुँदै जान्छ, र त्यसले चाहिँ पोइजनिङ गराउँछ है। त्यसपछि एग्रोकेमिकल र फुड पोइजनिङ हुन्छ। ड्रग अफ डिपेन्डेन्समा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मिसयुजहरूबाट पनि हुनसक्छ। उसले त्यही डिप्रेसन ड्रग चाहिँ धेरै डोजमा खाइदिनु सक्छ, मिसयुज गर्न सक्छ। ओके, अब हेर
यो पोइजन चाहिँ अहिले नेमोनिक्समा छ आइकन म्याक भनेर त्यसरी गरे हो पछि अब आउने अपकमिङ भिडियोहरू चाहिँ यसको त थुप्रै हुन्छ कोरोसिभै हामीले 1.5 घन्टा पढिन्छ हेर त्यसैले पछि यो नेमोनिक्स चाहिँ चाहिँदैन जस्तो लाग्छ म चाहिँ अहिले चाहिँ जस्ट एउटा जेनरल टक्सिकोलोजीमा अथवा सजिलो होस् एउटा अर्गनाइजेसन गर्न आफूले के पढ्यो त नि पोइजनमा भनेर चाहिँ अर्गनाइजेसन गर्न चाहिँ नेमोनिक्स बनाइदिएर ओके यो गर्दाखेरि हाम्रो क्लासिफिकेसन अफ पोइजन सक्यो नाउ what are the factors that will modify the action of poison अब पोइजन त खायो तर कतिको इफेक्ट गर्छ कति चाँडै इफेक्ट गर्छ हैन अथवा आत्तिनु पर्ने जरुरत छ कि छैन त्यो सबै भनेको दिस आर द फ्याक्टर द्याट विल मोडिफाई द एक्सन अफ पोइजन अनि त्यसपछि पछि कस्तो हुन सक्छ प्रेडिक्ट गर्न सकिन्छ हैन सो अब हेर त्यसमा अब मैले अघिको जुन म्याकको आइकन थियो नि त्यो केको आइकन थियो फर्सीको आइकन थियो राइट सो फर्सी भनेको एफ फर फर्म ए फर एमाउन्ट आर फर रुट अफ एडमिनिस्ट्रेसन र सी फर कन्डिसन अफ पेसेन्ट र यसमा ए र आर एक्चुअली पढौँ है किन भन्दाखेरि फर्म र कन्डिसन अफ द पेसेन्ट विल बी डिस्कसिङ अन द नेक्स्ट स्लाइड है सो एमाउन्ट भनेको क्वान्टिटी डोज कति धेरै कति खायो भनेर भन्छ नि हामीले सुरुमा लाइक कुनै 20 हुन्छ थोरै सपोज एउटा केरोसिन छ अरे राइट केरोसिन 1 चम्चा खायो अरे अब कति खायो भनेर कसले खाइदियो भने 1 चम्चा खायो ए छोड्दे केही हुँदैन भनेर हामीले टारिया खाने हैन और अब यो भनेको नि एमाउन्ट क्वान्टिटी अफ डोज र रुटमा नि फरक पर्छ फेरि हेर अब त्यही 1 कार्टुन के अरे 1 चम्चालाई केरोसिनले हामीले फेरि ब्लडमा इन्जेक्ट गरियो भने फेरि फ्याटल हुन सक्छ नि त हैन सो अब ओपी पोइजनिङमा नि हेर त्यही हुन्छ कतिको खायो भने हुन्छ ग्रेटर द एमाउन्ट ग्रेटर द टक्सिक इफेक्ट राइट अनि रुट अफ एडमिनिस्ट्रेसनमा के हुन्छ भन्दाखेरि चाहिँ इनहेल्ड बुझ्यौ इनहेल्ड चाहिँ बडी हुन्छ कम्पेरिजन टु द इन्ट्राभेनस अर आइएम सो यो चाहिँ अलिकति याद गर्दाखेरि हुन्छ इनहेल याद गरौँ आइभी एन्ड आइएम त्यसपछि डाइरेक्ट हामी कहाँ जान सक्छौँ भन्दाखेरि चाहिँ यो इन्जेक्सनमा जान सक्छौँ है सो इन्जेक्सन भने कुनै एसिड कुनै एउटा पोइजन खाँदाखेरि चाँडै पुग्छ कि इनहेल गर्दाखेरि चाँडै पुगिन्छ शरीरमा एक्सन हुन्छ भन्दाखेरि इनहेल गर्दाखेरि हुन्छ है एन्ड नो म्याटर यो भनेको लास्टमा डोजमा पनि डिपेन्ड गर्छ नाउ त्यसपछि छ इन्ट्रोडक्सन इन्टु द नेचुरल अरिफिस अर इट क्यान वेन एभर इट इन्ट्रोडक्सन टु द नेचुरल अरिफिस भइहाल्यो है अनि त्यसपछि यो सिक्वेन्स चाहिँ याद गरौँ यो सिक्वेन्समा पनि जुन मैले भने 3-4वटा सिक्वेन्स छ झन् इम्पोर्टेन्ट इनहेल आइएम इनहेल बडी हुन्छ त्यसपछि इन्ट्राभेनस त्यसपछि इन्ट्रामस्कुलर त्यसपछि सबक्युटेनियस इन्ट्राडर्मल अनि त्यसपछि इन्जेक्सन ओके त्यसपछि आउँछ हाम्रो कन्डिसन अफ द पेसेन्ट कुन स्टेटमा छ नाउ लेट्स टक अबाउट द फर्म अफ पोइजनको कुरा गर्ने हो भने फिजिकल स्टेटमा बडी हुन्छ एज वी नो ग्यास पेपरको एरिया पनि बडी हुन्छ यसको सर्फेस एक्सन अफ सर्फेस एरिया बडी भइसकेपछि यो चाँडै एब्जर्ब पनि हुन्छ हाम्रो म्युकोसा सर्फेसमा स्पेसली नेजल म्युकोसाहरूतिर इन कम्पेरिजन टु लिक्विड राइट अनि लिक्विड पछि चाहिँ लास्टमा एब्जर्ब हुन सक्ने सजिलो भने सोलिड हो भनेको लास्टमा सोलिड आउँछ ग्यासको ऱ्यापिड एक्सन ओके र सोलिडमा पनि हेर फाइन पाउडर विल एक्ट मोर क्विकली देन द कोर्स अब भन्यो त्यही फाइन पाउडर त्यसको धेरै सर्फेस एरिया हुन्छ चाँडै एब्जर्ब पनि हुन्छ त्यसपछि के पनि हुनसक्छ यसको एक्सन पनि चाँडै हुन्छ अर्को भनेको चाहिँ केमिकल कम्बिनेसन हुन्छ केमिकल कम्बिनेसन भनेको के हो भन्दाखेरि दुईटा मिक्स गरेर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ दुईटा मिक्स गरेर एउटा दुईटा स्ट्रङ एसिड र दुईटा एसिड मिक्स गरेर कहिलेकाहीँ सल्टहरू बनेर सपोज एउटा एसिड र एउटा बेस मिक्स गरेर सल्ट बन्यो त्यो भनेको हार्मलेस हुनसक्छ ओके अब यो कन्डिसनमा AgNO3 र HCl बोथ आर स्ट्रङ पोइजन बट वेन दे आर कम्बाइन्ड दे विल फर्म एन इन्सोल्युबल साल्ट कल्ड AgCl विच इज हार्मलेस अर्को भनेको मेकानिकल कम्बिनेसनको कुरा गरौँ मेकानिकल कम्बिनेसनमा है सपोज एसिड छ त्यसमा तिमीले टन्नै पानी हाल्यौ 1 चम्चा तिमीले कङ्ग एस्टोएसो ल्यायो र त्यसमा 2 जर्किन पानी हाल्यो भने के अर्थ भयो त्यसको कोरोसिभ एक्सन कति हुन्छ धेरैले घट्छ नि त त्यो भनेको चाहिँ मेकानिकल कम्बिनेसन तिमी आफैले कम्बाइन गरेको है यो भनेको चाहिँ फर्म अफ पोइजन भयो अर्को भनेको कन्डिसन अफ पेसेन्टको कुरा गरौँ कन्डिसन अफ पेसेन्टमा चाहिँ पेसेन्ट कुन हालतमा छ त्यसमा हामीले चाहिँ मेन हेर्ने भने चाहिँ स्टेट अफ हेल्थ इम्युनो कम्प्रोमाइजहरू अथवा कुनै कोमोर्बिडिटिजहरू छ कि छैन त्यो हेरिन्छ पहिला सुरुमा कोमोर्बिडिटिज छ कि है हेल्दी पर्सन छ भने उसले मजाले टोलरेट गर्न सक्छ र ट्रिटमेन्टको बेलामा उसँग डिल गर्न चाहिँ सजिलो हुन्छ उसको प्रोग्नोसिस राम्रो हुन्छ इन कम्पेरिजन टु द डिजिज पर्सन है त्यसपछि अर्को आउँछ हाम्रो एजमा चाहिँ के हुन्छ भन्दाखेरि पोइजन भनेको एक्सट्रिम दुईवटा एक्सट्रिम अफ एजलाई चाहिँ बडी एफेक्ट गरेर आउँछ दुईवटा एक्सट्रिम अफ एज भने त के हुन्छ कि त बच्चालाई धेरै एफेक्ट गरेर आउँछ कि बुढोहरूलाई ओल्ड एजहरूलाई बुझ्यो
नाउ बच्चाहरूलाई किन गर्छ भन्दाखेरि उनीहरूको मेटाबोलिक इन्जाइमहरू बेसिकली जुन लिभरमा मेटाबोलिक इन्जाइमहरू हुन्छ उनीहरू त्यो मेटाबोलिक इन्जाइम चाहिँ राम्रो डेभलप भइरहेको हुन्न उनीहरूको ब्लड ब्रेन ब्यारियर पनि राम्रो हुँदैन हेर ल के हुन्छ जुन टक्सिन हुन्छ सजिलै क्रस गर्न सक्छ ब्रेनमा पुग्न सक्छ देन स्लिप एन्ड इन्टक्सिकेसन दुइटैमा बिएमआर घट्छ एब्जर्सन कम हुन्छ त्यसै टोलरेन्स र इडियोसिन्क्रोसी भने अब एलर्जी सम्बन्धी कि अथवा हाइपर सेन्सिटिभिटी सम्बन्धी कसैलाई चाहिँ त्यही सानो डोज अफ टक्सिन पनि हाइपर सेन्सिटिभ एलर्जी हुनसक्छ त्यसले पोइजनको काम गर्न सक्छ भनेको टोलरेन्स र इडियोसिन्क्रोसी भने नाउ एक्सन अफ पोइजन हेर एक्सन अफ पोइजन भनेको आइदर इट क्यान एक्ट लोकल्ली अर इट क्यान गो टु द डिस्टेन्ट अर्गान कजिङ द फेलियर अथवा त्यो अर्गानमा एफेक्ट गर्छ अथवा कसैको चाहिँ दुईवटा इफेक्ट हुन्छ लोकल्ली भने हामीले स्ट्रङ एसिड अल्कालिसहरू जुन कोरेसिपहरू लिन सक्छौँ त्यो हामीले स्किनमा हाल्यो भने त्यो पोल्छ त्यहाँ हुन्छ उसको अरू एक्सन नहुन सक्छ अथवा इरिटेन्टहरू आयो भने त्यो इरिटेन्टहरू हामीले जस्तो लाग्यो भने के हुन्छ कहिलेकाहीँ एलर्जी जस्तो एलर्जिक लाइक रियाक्सनहरू इन्फ्लामेसनहरू आउँछ हाम्रो स्किनहरूमा अनि त्यसको लोकल एक्सन हुन्छ त्यसपछि त्यही लिमिट भयो त्यसपछि सक्यो अथवा इफेक्ट अन मोटर अथवा सेन्सरी नर्भ हुनसक्छ फर इक्जाम्पल टिङ्लिङ अफ स्किन एन्ड टङ अन एकोनाइट अर डाइलेसन अफ पिपल बाई एट्रोपी न रिमोट एक्सनहरू रिमोट एक्सनहरूमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो पोइजन विल गो टु द डिस्टेन्ट पार्ट एन्ड कज द फेलियर अथवा कज द स्पेसिफिक एक्सन अन द टिस्यु अर अर्गान नाउ कम्बाइनमा चाहिँ के हुन्छ भन्दाखेरि कम्बाइनको ड्रगहरू चाहिँ के अरे पोइजनहरू याद गर कार्बोरिक एसिड अक्जालिक एसिड र फस्फरस हुन्छ है सिओपी कप के हुन्छ कम्बाइन भने सिओपी कप हेर सिओपी कप ओके नाउ यो भनेको एक्सन अफ पोइजन थियो लोकल रिमोट र कम्बाइन नाउ पोइजनिङ भएछ भनेर कसरी शङ्का लाउने हेर शङ्का कसरी गर्ने हुन्छ अब यो भनेको यस्तो क्वेसनहरू आयो भने मलाई सम्झाउनु कि तिमीहरूलाई दसैँ आयो अथवा पहिलाको जन्ममा राम्रो काम गरेका थियौ त्यसै यस्तो क्वेसनहरू सोध्यौ अनि यो भनेको मजाले लेख्ने क्वेसन हेर नाउ फलोइङ सुड एराउज द सस्पिसन अफ पोइजनिङ के हुँदाखेरि चाहिँ पोइजनिङ भयो कि भनेर शङ्का गर्ने फर्स्ट भनेको चाहिँ सिम्पटम यदि यस्तो सिम्पटमहरू जुन चाहिँ इमिडिएटली आयो अथवा कुनै सर्टेन पिरियड अफ टाइम पछि आयो फुड अर ड्रिङ्क पछि केही खायो पिएपछि होइन अथवा उसलाई मात्रै नभइकन एकैचोटि मास मेजोरिटी लायो केही खाइसकेपछि त्यसमा पनि हुन्छ सस्पिसन अर्को भनेको चाहिँ कुनै सिम्पटम छ युनिफर्मिङ क्यारेक्टर छ र बिस्तारै त्यसको सिभिरिटी बढ्दैछ अर तिमीले त्यो मान्छेमा चाहिँ सिम्पटम छ र तिमीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ इन्भेस्टिगेसन गर्न पठाउँदाखेरि चाहिँ पोइजन आयो अरे फुड जुन खाएको पानी खानामा पोइजन देखियो भन्यो भने उसलाई पनि पोइजनिङ भएछ कि भनेर शङ्का गर्नुपर्छ ओके नाउ दिस आर भेरी लार्ज सिम्पटम होइन जहाँ चाहिँ सजेस्टिभ अफ पोइजनिङ हुन्छ भनेको चाहिँ यही सिम्पटम लगाएर चाहिँ हामीले चाहिँ ल है यो नै एकदम एथोक्नोमिक फिचर हो होइन पोइजनिङको भनेर चाहिँ हामीले चाहिँ स्योर हुन सक्दैनौँ तर पनि मैले यो रेड कलरमा चाहिँ अलिकति इम्पोर्टेन्ट सिम्पटमहरू मैले हाइलाइट गरिदिएको छु एब्डोमिनल पेन नजिया भोमिटिङ डाइरिया देखियो सडनली अर सडन अनसेट अफ कोमा विथ कन्स्ट्रिक्सन अफ द पिपल अर कन्भर्जनहरू देखियो अथवा न्युरोप्याथीहरू देखियो सडनली त्यस्तो बेलामा चाहिँ पोइजनिङहरू चाहिँ सजेसन गर्न सकिन्छ नाउ रिमेम्बर यहाँ लार्ज ग्रुप अफ सिम्पटम्स छ र यो भनेको हामीले अपकमिङ भिडियोजहरूमा चाहिँ थुप्रै टक्सिनहरूको पोइजनिङहरूको फिचर्सहरू हुन्छ र त्यो भनेको हामीले इन्डिभिजुअली पढ्नेवाला छौँ है त्यसरी हात दिनु पर्दैन नाउ यो भनेको चाहिँ पोइजनिङहरू के हुन्छ भन्दाखेरि चाहिँ सबै मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोइजनहरू चाहिँ सबै मान्छेहरूले पोइजनहरू लिँदाखेरि चाहिँ आइदर होमिसाइडल अर सुसाइडल कजमा चाहिँ हुन्छ या अल्दो एक्सिडेन्टल्ली पनि हुन्छ पोइजनिङहरू होइन तर पोइजनहरूलाई हामीले गर्दाखेरि चाहिँ आइदर होमिसाइडल पोइजन हुनसक्छ र सुसाइडल पोइजन भनेर पनि हुन्छ अघिको पोइजनहरू भनेको मेकानिजम अफ एक्सन अथवा मेकानिजम भनेर मोड अफ एक्सनमा चाहिँ डिफ्रेन्सिएट गरेको थियो ओके नाउ यो इम्पोर्टेन्ट क्वेसन छ यो इम्पोर्टेन्ट हो है एकदमै इम्पोर्टेन्ट छ कुनै पनि होमिसाइडल पोइजन र सुसाइडल पोइजनको डिफ्रेन्सेस बिट्विन नाउ लेट्स टक अबाउट द यसको चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ यति लामो छ कसरी याद गर्ने भन्दाखेरि अघिको नेमोनिक्स थियो नेचुरल कास्ट सो सिएस्ट कास्ट भनेर याद गर सी भनेको चाहिँ तिम्रो कलरलेस र कस्ट हुन्छ यता ल यसमै कुरा गरौँ कलरलेस र कस्टको कुरा गरौँ है त सो कस्ट भनेको हेर आइडल होमिसाइडल पोइजन होमिसाइडल भन्नाले अरूलाई मार्नको लागि युज गर्ने पोइजन
अब अरूलाई मार्नु छ भने सस्तो हामी पैसामा कम्प्रोमाइज गर्दैनौँ नि। सो इट डजन्ट डिपेन्ड अपन द कस्ट। तर अब सुसाइड गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि धेरै जस्तो मान्छेहरू अलिक गरिबहरू भइरहेको हुन्छ, उनीहरूलाई पैसाको कमी भइरहेको हुन्छ। त्यसैले अब इकोनोमिक जुन पोभर्टी जुन इकोनोमिक फ्याक्टर पनि त हुन्छ नि सुसाइडल कज, त्यति बेला चाहिँ उनीहरूले पैसाहरू धेरै खर्च गर्न सक्दैनन्, सस्तो चाहिरहेको हुन्छ है। त्यसरी आइडल सुसाइडल पोइजन चाहिँ चिप हुन्छ। नाउ अर्को भनेको चाहिँ हेरेर ए हुन्छ करलिसको कास्टको सीबाट एभाइलेबिलिटी र एन्टिडोट। एभाइलेबिलिटी अब जुन हाम्रो एभाइलेबल हुन्छ इजिली एभाइलेबल हुनुपर्छ। जुन होमिसाइडल पोइजनहरू दुइटै होमिसाइडल र सुसाइडल पोइजन त इजिली एभाइलेबल हुनुपर्छ। किन अब सपोज होमिसाइडल पोइजनको केस आइदियो अरे है। सो होमिसाइडलको पोइजनको केस आयो, खतरा पोइजन छ अरे। त्यो पोइजन भने एउटा मात्रै पसलमा पाइन्छ अरे, सहरको एउटा होइन दुईवटा पसलमा। अब त्यो दुईवटा मात्रै पसलमा हुन्छ भने होमिसाइडल छ भने त जुन पुलिसहरूलाई त ट्र्याक गर्न त सजिलो हुन्छ नि त। त्यसैले जुन एभाइलेबिलिटीहरू छ त्यो चाहिँ इजिली एभाइलेबल हुनुपर्छ होमिसाइडल पोइजनमा है। अनि त्यसपछि सुसाइडल पोइजनमा फेरि को चाहँदै हिँड्छ त पोइजन पनि होइन, चाहँदै हिँड्छ। त्यसैले सजिलो पाउनु पऱ्यो नि त सुसाइड गर्ने मान्छेले, उसले चाहिँ सजिलै पाउने पोइजनहरू नै खोजिरहेको हुन्छ। फिजिकल क्यारेक्टरिस्टिकमा आउँ हाम्रो एन्टिडोटको कुरा गरौँ है त। एन्टिडोट भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ A4 एन्टिडोट। एन्टिडोटमा के हुन्छ भन्दाखेरि अब पोइजन अब उसलाई कसैलाई पोइजनिङ गराउनु पऱ्यो। अब तिम्रो एम भनेको के हुन्छ भन्दाखेरि यस्तो पोइजन खोज्नु कि होइन जसको कुनै उपचार, जसको कुनै मेडिसिनै नहोस्, जसको कुनै एन्टिडोटै नहोस्, त्यस्तो हुनसक्छ नि त होइन। सो एन्टिडोट भनेको नन हुनुपर्छ दुइटैको होइन। अथवा सुसाइड गर्दाखेरि नि कोही मान्छेहरू सुसाइड फेल भयो भने पनि त्यो दबाईको एन्टिडोट नहुने भन्ने चाहिँ आइडल सुसाइड र पोइजनिङको चाहिँ अब्जेक्टिभ भइरहेको हुन्छ। त्यसपछि आउँछ हाम्रो एजबाट सल्युबिलिटी आउँछ र। अब हेर होमिसाइड र पोइजनिङहरू यतिकै दिँदैन नि त, कतितिर खानामा मिसाएर दिन्छ, कसैलाई चाहिँ फुडमा मिसाएर दिइरहेको हुन्छ, कसैलाई ड्रिङ्कमा मिसाएर दिइरहेको हुन्छ राइट। सो इट सुड बी सल्युबल विदाउट प्रड्युसिङ एनी चेन्जेस इन एनी फुड है। अनि त्यसपछि आइडल सुसाइड र पोइजनको त के हुन्छ आफैले खाने हो, फरक पर्दैन। त्यही पनि उसले के प्रायोरिटी राखिरहेको हुन्छ भन्दाखेरि चाहिँ एटलिस्ट फुड र ड्रिङ्कसँग चाहिँ सजिलै खान सकोस्। अब हेर अर्को हुन्छ साइन एन्ड सिम्टम। साइन एन्ड सिम्टम चाहिँ एकदम इम्पोर्टेन्ट छ। किन भन्दाखेरि साइन एन्ड सिम्टम अरूलाई होमिसाइड अथवा मार्दाखेरि पनि उसले मर्डररले के इन्स्योर गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो सिम्टम्सहरू जुन पोइजनले गर्ने सिम्टमहरू चाहिँ सरी so resemble or natural disease or direct for the to escape the suspicion भनेको चाहिँ शङ्का नलाउँदै त्यो पेसेन्ट जसलाई मार्न खोज्या हो ऊ चाहिँ मर्नु पर्यो। सरी फर द डिस्टर्बेन्स। अब हेरौँ आइडल सुसाइडल पोइजनिङ। आइडल सुसाइडल पोइजनिङमा के हुन्छ भन्दाखेरि चाहिँ इट मस्ट बी क्यापेबल अफ प्रड्युसिङ द पेनलेस डेथ। त्यो त अभियसली हुन्छ, मर्दाखेरि गाह्रो हुनु भएन नि त। एउटा जोक छ नि त के अरे ह्याङ गर्न थाल्यो अरे घाँटी दुखेर चाहिँ, अनि त्यसपछि निस्केको जोक हुन्छ नि, त्यस्तै हुन्छ, पेनलेस डेथ हुनु पऱ्यो। अब हेर त्यसपछि आउँछ हाम्रो साइन एन्ड सिम्टम। पछि टी फर टक्सिसिटी। टक्सिसिटी कस्तो हुनु पऱ्यो, हाइली टक्सिक हुनु पऱ्यो दुइटै। टीबाट टेस्टलेस हुनु पऱ्यो। अब जसलाई मार्न खोज्या हो, होमिसाइडलको त के हुन्छ अब्जेक्टिभ नथाहा पाओस् भन्ने हुन्छ नि त। टेस्टमा अल्टर भयो भने शङ्का हुनसक्छ। त्यसैले होमिसाइडलिङमा नि के हुन्छ टेस्टलेस हुनुपर्छ, आइडलमा नि टेस्टलेस हुनुपर्छ, अथवा कि त प्रिजेन्ट टेस्ट हुनुपर्छ, खान सजिलो होस् है। अनि त्यसपछि हेर डिटेक्ट भन्ने कुरा छ। डिटेक्ट र नो चेन्ज भन्ने हुन्छ। डिटेक्सन चाहिँ सजिलै थाहा हुनु भएन, यसको सिम्पल केमिकल टेस्टले चाहिँ एटलिस्ट थाहा पाउनु भएन भने सुसाइड गर्दाखेरि त अब मरिसकेको हुन्छ, उसलाई केही पनि फरक पर्दैन। अब पोस्टमर्टम चेन्जेसहरू पनि के हुनुपर्छ भन्दाखेरि डिटेक्ट हुनु भएन, सुड बी नन ए। अनि त्यसपछि यसमा चाहिँ केही फरक पर्दैन जस्तो भयो नि हुन्छ है। सो इक्जाम्पलमा हेर आइडल होमिसाइडल पोइजनिङ भनेको चाहिँ थ्यालियम हो। तर हामीले कमनली युज गर्ने भनेको चाहिँ एकोनाइट र आर्सेनिक है। आर्सेनिक र एकोनाइट हो। अब लेट्स बिगिन। त्यसपछि आइडल सुसाइडल पोइजनिङ के हो भन्दाखेरि चाहिँ इट इज साइनाइड। धेरैजना साइनाइड हुन्छ, तर त्यो बाहेक पनि
बार्बिट्रेटहरू ओपी पोइजनिङहरू भएर मोस्ट कमनली चाहिँ हाम्रो देशमा ओपी पोइजनिङ हुन्छ है त। यो चाहिँ मैले दुईवटा भनेको आइडल भने हो, पर्फेक्ट आइडल हो है त, मैले कमन भने होइन, ठिक छ। न एनालाइसिस, कोही मान्छेहरू जस्तो पोइजनिङको केस आयो अथवा पोइजन कोही मान्छेहरू अब लाइक डेथ पाइयो अरे होइन, अब तिमीले चाहिँ लाइक तिमीले एनालाइसिस गर्नुपर्छ। त्यो एनालाइसिस कसरी गर्ने भन्दाखेरि फर्स्टमा तिमीले के गर्छ भन्दाखेरि यु हेभ टु सी, पोइजनिङको केस आयो भने यु हेभ टु सी द चेन्ज इन द स्किन एन्ड म्युकस मेम्ब्रेन ड्यु टु पोइजनिङ है। स्किन र म्युकस मेम्ब्रेनहरूमा जस्तो हेर त कस्तो कलरहरू आउन सक्छ, कलर चेन्जहरू हुनसक्छ। ल हेर यहाँ हेर कति धेरै एसिड छ, एसिड र अल्कालिजहरू छ, यति सुरुको 4वटा भनेर एसिड र अल्काली छ। सल्फ्युरिक एसिड HCl छ होइन, त्यसले के गराउँछ, ग्रे गराउँछ, पछि इट बिकम ब्ल्याक है। त्यसपछि कार्बोलिक एसिडमा के छ, ग्रेस वाइट छ है। यहाँ अलिकति मिस्टेक भयो, सरी। कार्बोलिक एसिडमा पनि ग्रेस छ, अक्जालिक एसिडमा पनि ग्रे नै छ, दिस विल बिकम ब्ल्याक। अनि त्यसै कस्टिक अल्कालिजमा के छ, ग्रेस छ। भनेको मोस्ट अफ द टाइम एसिड र अल्कालीहरू दियो भने के हुन्छ, स्किन भनेको ब्ल्याक हुन्छ, कोरोसिभ एक्सन हुन्छ, त्यो पुरै अब कस्तो हुन्छ भन्दाखेरि कोरोसिभ एक्सनले गर्दाखेरि नेक्रोसिस भएर पुरै कालो भएर आउँछ हेर। अनि एक्सेप्सन लिनुपर्छ एउटा दुईवटा एसिडको, एउटा भनेको नाइट्रिक एसिड हुन्छ हेर, नाइट्रिक एसिड भने चाहिँ तिम्रो नेभी NaBy नेभी ब्राउन अर येल्लो आउँछ है। एन्ड दिस इज वान अफ द फेमस MCQ क्वेसन। एउटा पोइजनिङको केस छ, स्किन भनेको ब्राउन अर येल्लो छ, त्यो कुन चाहिँ हो भनेर। किन भन्दाखेरि चाहिँ एसिडहरू मोस्ट अफ द टाइम चाहिँ एसिड र अल्कालीको के छ हेर त, ग्रेस छ नि त हो। एक्सेप्सन भनेको पो दुईवटा आयो, नाइट्रिक एसिड र हाइड्रोफ्लोरिक एसिड। र नाइट्रिक एसिड चाहिँ ब्राउन अर येल्लो भने चाहिँ धेरैचोटि सोधेको क्वेसन हो। त्यसपछि आयो हाइड्रोफ्लोरिक एसिड जसको चाहिँ रेडिस ब्राउन हुन्छ। अनि मर्क्युरी क्लोराइडको हुन्छ ब्लुइस वाइट एन्ड क्रोमिक एसिड, पोटासियम क्रोमेट, यो यसको बाहिरको जुन एसिडको कलरै ओरेन्ज कलर आउँछ। सो इट विल फर्म ओरेन्ज एन्ड लेदरी स्किन है त। यसको कलर चेन्जहरूको कुरा गरिरहेछौँ। नाउ यति भइसकेपछि हामीले यसबाट जिस्ट के हो, एसिड र अल्कालीको चाहिँ मोस्ट अफ द टाइम ग्रेस हुन्छ, विच क्यान टर्न इन्टु द ब्ल्याक। तर एक्सेप्ट नाइट्रिक एसिड र हाइड्रोफ्लोरिक एसिड, नाइट्रिक एसिडको के हुन्छ, ब्राउन अर येल्लो, नेभी NaBy, और त्यसपछि हाइड्रोफ्लोरिक एसिडको हुन्छ रेडिस ब्राउन। अनि पोटासियम क्रोमेटको बाहिरको एप्रेन्स चाहिँ ओरेन्ज हुन्छ, यसले ओरेन्ज र लेदरी म्युकस मेम्ब्रेन प्रड्युस गराउँछ। नाउ लेट्स टर्न फर द कलर अफ पोस्टमर्टम स्टेनिङ इन सोम पोइजन। के हुनसक्छ पोस्टमर्टम स्टेनिङ, पोस्टमर्टममा कलर के हुनसक्छ, स्टेनहरू, कुनै अर्गानहरूको, कुनै म्युकसहरूको के अरे अर्गानहरूको, स्किनहरूको कुनै डाइजहरू हालेर के स्टेनिङ गऱ्यो भने चाहिँ कुन पोइजन, कुन टक्सिनहरू लिँदाखेरि चाहिँ कस्तो स्टेनिङहरू लिन्छ त नि भन्ने चाहिँ कलर अफ पोस्टमर्टम स्टेनिङ इन सोम पोइजनबाट लिउँ है त। सो यहाँ थुप्रै क्वेसनहरू छ होइन, त्योभन्दा अगाडि लिउँ सबसे फेमस 3टा चाहिँ मैले यहाँ लिन थालेँ है। फेमस 3टा भनेको यो 3टा हो हेर। कार्बन मोनोक्साइडले चेरी रेड प्रड्युस गराउँछ, कार्बन डाइअक्साइडले डिप ब्लू, अक्सिजन नै हुँदैन, साइनाइडले चाहिँ ब्राइट रेड अर पिङ्क गराउँछ हेर। त्यो अनुसारले यहाँ एउटा क्वेसन गरौँ हेर, डिप ब्लू कलर अफ हाइपोस्ट्यासिस हेर त। डिप ब्लू कहाँ थियो, डिप ब्लू कार्बन डाइअक्साइडमा थियो होइन। सिनिङ द डेट ड्यु टु द पोइजनिङ विथ पोटासियम साइनाइड, फस्फरस, एनिलिन डाइज अर कार्बन डाइअक्साइड। ओके, यो क्वेसन थियो। नाउ हेर साइनाइडले भयो भने के हुन्छ, ब्राइट रेड अर पिङ्क हुन्छ हो, यो मिलेन। फस्फरसले गर्दाखेरि के हुन्छ, डार्क ब्राउन अर येल्लो है। एनिलिनले गर्दाखेरि नाइट्रेट हुन्छ, चक्लेट कलरको हुन्छ है। और कार्बन डाइअक्साइडले के गराउँछ बल्ल, डिप ब्लू गराउँछ। सो एन्सर इज अप्सन डी। नाउ अप्सन डी हो। ओके, नाउ हेर फेरि, अ डेड बडी इज ह्याभिङ क्याडाभेरिक लिभिडिटी अफ ब्लू स्क्रिन कलर, द मोस्टली लाइकली कज अफ डेथ इज ड्यु टु। अब हेर ब्लू स्क्रिन छ हेर त, ब्लू स्क्रिन के को, हाइड्रोजन सल्फाइडको हेर। सो हेर एन्सर छ कि छैन, हाइड्रोसाइनिक एसिड। साइनिसको अघि भने जस्तै ब्लुइस, साइनाइडको सरी ब्राइट रेड पिङ्क हुन्छ, ब्राइट रेड अर पिङ्क हुन्छ। हाइड्रोजन सल्फाइड भनेको ब्लू स्क्रिन हुन्छ। अनि त्यसपछि अरूको चाहिँ जस्तो सोडियम नाइट्राइडहरूको चक्लेट अर कफी ब्राउन हुन्छ। ओके, नाउ अ डेड बडी सस्पेक्टेड र रेड ब्राउन कलर आयो अरे। रेड ब्राउन भनेपछि अब हेर त, रेड ब्राउन भनेको चक्लेट अर कफी कलरको राख्नुपर्छ है त योपालि। नाउ यसरी हुन्छ। अब यो एक्चुअली हेरौँ जुनमा चाहिँ अब फेमस भनेको जुन मैले यहाँ कलरबाटै हेरिरहेको छु, यो कलरिङ गरेको यो ब्राइट रेड, डिप ब्लू, चेरी रेड र ब्लू स्क्रिन, यिनीहरू चाहिँ 4वटा एकदमै इम्पोर्टेन्ट छ। सो कार्बन मोनोअक्साइडमा चेरी रेड, कार्बन डाइअक्साइडमा डिप ब्लू र साइनाइडमा ब्राइट रेड अर पिङ्क। त्यसपछि हाइड्रोजन सल्फाइड भनेको ब्लू स्क्रिन हुन्छ।
है। सो यो गरौँ, क्वेसन प्र्याक्टिस गरौँ। नाउ लेट्स गो फर द स्मेल। स्मेलको लागि के गर्ने भन्दाखेरि चाहिँ म एउटा नेमोनिक्स दिन्छु है। अब अघि हामीले के गरेको थियौँ, अन्डा पकाउँथ्यौँ नि, अम्लेट होइन। त्यो अम्लेट भनेको कसरी बनाइन्छ हेरेर सुरुमा हामीले के गर्छौँ, तेल राखिन्छ हेर। तर योपालि हामीले तेल राखिन्न, हामीले केरोसिन, तेलको साथो केरोसिन राखिन्छ हेर है। केरोसिन भनेको के को हुन्छ, ओपी पोइजनिङको हुन्छ। सो ओके भनेर याद गरेर हुन्छ, ओपी पोइजनिङको केरोसिन हुन्छ। त्यसपछि हामीले के गर्यो भन्दाखेरि चाहिँ केरोसिनले भएन र त्यसपछि अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अनि हामीले चाहिँ अब सुरुमा फिस हाल्यौँ है। फिस हाल्यौँ, फिस भनेको के को हुन्छ हेर, जिङ्क फस्फाइडको हुन्छ। त्यसले नि भएन, फिस निकाल्यौँ। अब अर्को हामीले के पनि दिनु छ, अन्डा हामीले फ्राई गर्नु छ, अम्लेट खानु छ हेर। अब अम्लेटको लागि के भयो भन्दाखेरि तिमीले हाल्यौ, तर अम्लेट तिमीले त्यहाँ प्यानमा हाल्दाखेरि के थाहा पायौ भन्दाखेरि चाहिँ त्यो त रोटेन एग रहेछ। त्यसलाई अब मिठो बनाउनको लागि तिमीले के हाल्यौ, आल्मोन्ड हाल्यौ। तर आल्मोन्ड त के रहेछ, बिटर पो रहेछ। ओके, सो रोटेन एग भने हाइड्रोजन सल्फाइडको हुन्छ, बिटर आल्मोन्ड भने साइनाइडहरूको हुन्छ, जुन हाइड्रोजन साइनाइडको हुन्छ। स्विट भने इथानलको हुन्छ हेर। ल इक्जाममा सोध्छ गार्लिक लाइक भन्ने हुन्छ, यो भनेको मोस्ट अफ द टाइम मेटलको हुन्छ हेर। मेटलको फस्फरस, हेभी मेटल पोइजनिङहरू यिनीहरूको चाहिँ मेटलको केसहरूमा हुन्छ। सो फस्फरस, हेभी मेटलहरूको चाहिँ के हुन्छ, गार्लिक लाइक हुन्छ है। भनेको तिमीले त्यो रोटन एगमा आल्मोन्ड हाल्यौ, उसलाई गार्लिक पनि हाल्यौ हो। भनेको अम्लेट बनाउँदाखेरि कति धेरै कुराहरू याद भयो, राइट। नाउ लेट्स मुभ इन द। अब हामीले चाहिँ इन्टरनल फाइन्डिङहरूको कुरा गर्नुपर्छ हेर। इन्टरनल फाइन्डिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब तिमीले यो अघिको चाहिँ सबै एक्सटर्नल फाइन्डिङ थियो, स्मेल, बाहिरको स्किन कलर, स्टेनिङहरू, राइट। इन्टरनल फाइन्डिङहरूमा जब तिमीले काटेर हेर्छौ होइन, तिमीले अब बाहिरको स्मेलहरू हुन्छ, स्मेलहरू अब सपोज गरौँ कि धेरै टाढाबाट लिएर आएको छ होइन, 1-2 लाइक 4-5 घन्टा लाग्यो अरे अथवा 1 दिन लाग्यो अरे, त्यसलाई स्मेल गायब हुनसक्छ। फर द्याट यु हेभ टु डु, हामीले जुन अटोप्सीहरू गर्दाखेरि, स्कल ओपन गर्दाखेरि चाहिँ जुन अर्डरहरू हुन्छ, जुन अघिको अर्डर थियो होइन, त्यो अर्डरसँग चाहिँ हामीले म्याच गर्न सक्छौँ। त्यसपछि माउथ र थ्रोट, किनभने अभियसली कुनै पोइजनहरू खाँदाखेरि मिल्ने भने अब धेरैजनाले त अब ग्यासेस त पक्कै हुँदैन होला, आइबिआइएम पनि हुँदैन। धेरैजनाले भने चाहिँ त्यही विष खाने नै हो हेर है। सो माउथ एन्ड थ्रोटको इक्जामिनेसन इज इम्पोर्टेन्ट। त्यहाँ अब एकदम कोरोसिभहरू छ भने त इरोजन, इन्फ्लामेसन र स्टेनिङहरू हुन्छ, इभन नेक्रोसिसहरू पनि हुन्छ माउथ एन्ड थ्रोटमा। त्यसपछि इसोफेगसमा हेर, इसोफेगसमा यदि कुनै अल्कालिजहरू हुन्छ, कोरोसिभ अल्कालीहरूले चाहिँ इट विल फर्म द मार्क्ड सफ्टनिङ एन्ड डिस्क्वामेसन अफ म्युकस मेम्ब्रेन। भनेको म्युकस मेम्ब्रेनको बाहिरको कोटिङै हटाउँछ, बाहिरको जुन स्ट्रेटिफाइड स्क्वामस सेल छ त्यो नै के हुन्छ, डिस्क्वामेटेड हुन्छ, हट्छ है। अनि पछि चाहिँ के हुन्छ, त्यो दुईवटा लेयर चाहिँ फ्युज हुन्छ र के अरे फाइब्रोसिस हुन्छ है, स्ट्रिक्चर फर्मेसन हुन्छ इसोफेगसमा, कोरोसिभ अल्काली पोइजनिङमा। नाउ हर्टको हेर, हर्टकोमा चाहिँ तिमीले के थाहा पाऊ भन्दाखेरि एमएपी म्याप भन्ने सम्झ। सब इन्डोकार्डियल हेमोरेज देखिन्छ लेफ्ट भेन्ट्रिकलमा, के देखिन्छ, सब इन्डोकार्डियल हेमोरेज देखिन्छ लेफ्ट भेन्ट्रिकलमा। अब कुन रगमा हुन्छ भन्दाखेरि एमएपी म्याप हुन्छ र है, म्याप। अब हेर आर्सेनिक, अब एम फोर मर्करी, ए फोर आर्सेनिक, ए फोर एन्टिमनी, पी फोर फस्फरस हेर। अनि त्यसपछि बी फोर भाइपर बाइट। र यो बाइक अरू कहाँ देखिन्छ भन्दाखेरि इट इज सिन इन द हिट स्ट्रोक र ट्रमेटिक एस्फाइजिया। ल हेर यो चाहिँ कहिले नबिर्सिनु है, एमएपी म्याप भनेर। सब इन्डोकार्डियल हेमोरेज केमा देखिन्छ, म्यापमा देखिन्छ। एन्ड भाइपर बाइट एमसिक्यूमा बहुत सोधिरहेको हुन्छ। नाउ अब हेर के हुन्छ भन्दाखेरि जुन हाम्रो एसिडहरू छ, अब यो त मैले जस्ट एन्टोमीको कुरा होला, स्टोमकमा त ग्यास्ट्रिक क्यानल हुन्छ, ग्यास्ट्रिक क्यानलबाट चाहिँ लिक्विडहरू पास हुन्छ। तर कस्तो हुन्छ भन्दाखेरि हामीले भन्यौँ नि एसिडहरू हामीले धेरै जस्तो फुडहरूमा मिसाएर खाइन्छ होइन। अब यत्तिकै खाना आँट्नुहुँदैन, त्यसरी केही मिक्सरमा जाँदाखेरि, फुडहरूमा जाँदाखेरि चाहिँ यो साइडमा आइदिन्छ हेर, ग्रेटर कर्वेचरमा आइदिन्छ र ग्रेटर कर्वेचरमा चाहिँ इफेक्टहरू देखिन्छ। त्यसरी इरोजन, अल्सरेसनहरू भयो भने चाहिँ ग्रेटर कर्वेचरमा बढी हुन्छ। नाउ अब स्टोमकमा के देखिन्छ भन्ने कुरा हो, र स्टोमक नै इम्पोर्टेन्ट छ एकदमै। स्टोमक त चाहिन्छ। न स्टोमकमा इन्टरनल फाइन्डिङ चाहिँ हामीलाई चाहिन्छ है त। सो हेर स्टोमकको फाइन्डिङहरू युज गर्दाखेरि चाहिँ यु हेभ नो एबाउट पुसअप। अघिको जुन नेमोनिक्स थियो पुसअप चाहिँ यहाँ युज गर्नुपर्छ। पी फोर पर्फोरेसन हुनसक्छ, पर्फोरेसन भएर पेरिटोनाइटिस हुन्छ, स्ट्रङ एसिडहरू छ भने। अर अल्सरेसन हुनसक्छ, अल्सरेसनहरू के हुन्छ, अल्सरेसनहरू हाम्रो ग्रेटर कर्वेचरमा देखिन्छ र अरू नर्मल डिजिजहरू एसिडहरू खायो भने ग्रेटर कर्वेचरहरूमा देखिन्छ। यदि नर्मल डिजिजहरूले भएको अल्सर छ भने लेसर कर्वेचरमा धेरै देखिन्छ। नाउ अर्को भनेको सफ्टनिङ हुन्छ म्युकस मेम्ब्रेन अफ द स्टोमक, स्पेसली जुन ग्रेटर कर्वेचर र कार्डियक इनमा छ, रिजन भइसक्यो। नाउ अर्को हुन्छ एचबाट हाइपरेमिया अफ द म्युकस मेम्ब्रेन।
यो भनेको नि ग्रेटर कर्वेसनमा हुन्छ बडी र कार्डियक रिजनमा हुन्छ र कन्जेसन अफ द म्युकोसा इज अल्सो फाउन्ड ड्युरिङ डाइजेसन ब्लड भेसलहरू धेरै हुन्छ त्यति बेला भासोडाइलेसन हुन्छ इन एस्फाइजियल डेथ अर भेनस कन्जेसन अर वेन एक्सपोज इन्टु द एटमोस्फियर नाउ हाइपोरेमिया अफ डिजिज र कोरोसिभ पोइजनिङमा के हुन्छ भने कोरोसिभ पोइजनिङमा प्याचहरू फर्म हुन्छ तर हाइपोरेमिया इन डिजिज छ भने पुरै होल सर्फेस चाहिँ रेड हुन्छ है स्टोमकको नर्मल म्युकोसा भनेको लाइक पिङ्किस टाइपको हुन्छ है त पिङ्क टाइपको हुन्छ पिङ्क टाइपको नै हुन्छ है त यो PUSS पुस भन्ने सम्झ P for perforation which can lead to peritonitis and U for ulceration S for softening of mucous membrane र S for hyperemia अब कस्तो कस्तो कलरहरू देखिन्छ त भन्दाखेरि हेर अघि भने जस्तै कपर छ भने कपर अल्टिमेटली कपर सल्फेटहरू ब्लुइश कलरको हुन्छ सो कलर भने ब्लुइश इम्पार्ट हुन्छ फेरस सल्फेट भने ग्रीन कलरको हुन्छ है सो फर ग्रीन फरेभर भन्दाखेरि फरेभर ग्रीन फेरस सर्फेस भने ग्रीन हुन्छ अर्को भनेको चाहिँ हेर सल्फ्युरिक एसिडहरूले इरोड गरिदिन्छ सो ब्ल्याक कलरको हुन्छ अर्को नाइट्रिक एसिड अलवेज के थियो NaBy ब्राउन अर येल्लो त्यसपछि कार्बोरिक एसिड छ भने बफ अर व्हाइटिस कलरको हुन्छ आर्सेनिकमा व्हाइटिस पार्टिकलहरू देखिन्छ मर्करी छ भने स्लेट कलरको हुन्छ र क्रेसर भने ब्राउन हुन्छ यसमा चाहिँ यो तिनवटा चाहिँ याद गरौँ कपर सल्फेटमा ब्लू फेरस सल्फेटमा ग्रीन र सल्फ्युरिक एसिडमा ब्ल्याक अर चार्ड नाउ अरू जुन स्टोमकबाट हामीले चाहिँ कति धेरै कुराहरू थाहा पाइन्छ होइन सो नर्मली चाहिँ अब स्टोमक र अरू GITहरूबाट चाहिँ पोइजनिङहरू जुन एसिड अल्कालीबाट भएको पोइजनिङहरू चाहिँ रुल आउट गर्न सकिन्छ इभन मर्करी र आर्सेनिकको पनि अब लिभरको केस हेरौँ लिभरमा चाहिँ तिमीले याद गर्नु के अरे याद भने CAP क्याप भन्ने याद गर लिभरलाई क्याप मन पर्दैन CAP क्याप मन पर्दैन है त सीबाट आउँछ CCl4 अनि क्लोरोप्रोमाजिन अनि त्यसपछि एबाट आउँछ हाम्रो आर्सेनिक एबाट आउँछ अर्को अल्कोहल पीबाट आउँछ फोस्फरस र P4 प्यारासिटामोल हेर न CAP याद गरेर है सो लिभरको यो पोइजन हो हेपाटोटक्सिक पोइजनहरू हुन्छ ल लिभर नेक्रोसिस के गराउँछ भन्दाखेरि हेर C र P ले गराउँछ ए भने त अल्कोहल हुन्छ हैन नेक्रोसिस भन्ने चाँडो हुँदैन बिस्तारै हुन्छ सो फ्याटी लिभर भने चाहिँ फेरि अल्कोहलले गराउँछ हेर है जन्डिस भने फोस्फरस र पोटासियम क्लोरेटले गराउँछ दिस इज हेपाटोटक्सिक अहिले केही कन्फ्युज भयो भने विल बी सल्भिङ इट है त र मैले जुन जुन इम्पोर्टेन्ट छ जेनरल टक्सिकोलोजीमा त्यो नेमोनिक्सबाटै मैले सल्भ गरिरहेको छु त्यो थाहा दिनु पर्ने छैन यहाँ मैले हेपाटोटक्सिकोलाई CAP क्याप भन्ने नेमोनिक्स दिएँ है नाउ लेट्स टक अबाउट नेफ्रोटक्सिक पोइजन नेफ्रोटक्सिक पोइजनमा एउटाले यहाँ इम्पोर्टेन्ट राहा मर्क्युरी क्लोराइड जुन चाहिँ PCTमा गएर नेक्रोसिस गराउँछ हुन त धेरै जस्तो मेटलले गराउँछ नेफ्रोटक्सिक एक्सेप्ट लिड भनेर सरी PCTमा चाहिँ धेरै जस्तो चाहिँ मेटलहरू एक्ट हुन्छ एक्सेप्ट लिड है त PCTमा चाहिँ नेक्रोसिसहरू चाहिँ आर्सेनिक मर्क्युरी अक्जालिक एसिड कार्बोरिक एसिड यिनीहरू सबले गराउँछ है सो नेफ्रोटक्सिक पनि हुन्छ भनेको मैले चाहिँ न यो बाहेक के गराउन सकिन्छ भन्दाखेरि त्यहाँ केमिकल एनालाइसिस अब भनेको त्यही जस्तो त्यही पोइजनलाई चाहिँ अब हामीले भनेर जुन सस्पेक्टेड छ खाएको फुड अथवा ड्रिङ्कहरू त्यसको चाहिँ केमिकल एनालाइसिस पोइजनहरू छ कि छैन भनेर चाहिँ एनालाइसिस गर्न दिन्छ अर्को भनेको चाहिँ सर्कमस्टेन्स एनालाइसिस भनेको भिक्टिमको वरिपरि त्यो पेसेन्टको वरिपरि चाहिँ के हुन्छ भन्दाखेरि वरिपरि पोइजनहरू छ कि छैन त्यो सर्कमस्टेन्स गर्ने अथवा एनिमलहरू स्मल माइसहरू गुनिया पिगहरूमा चाहिँ एक्सपेरिमेन्ट गर्न सकिन्छ त्यही दिएर उनीहरूमा कस्तो इफेक्टहरू देखायो यसरी चाहिँ हामीले एनालाइसिसहरू गर्न सकिन्छ र यो हाम्रो चाहिँ जेनरल टक्सिकोलोजीको चाहिँ टपिक चाहिँ पार्ट 1 सक्यो है सो आई होप यो छ यसमा चाहिँ हेर अलिकति धेरै ठुलो टपिकहरू छ तर एट लास्टमा चाहिँ हामीले चाहिँ यही हो कि लास्टमा मैले तिमीलाई जति सजिलो होस् भनेर चाहिँ यो राख्दै आऊ मैले हेर यो राख्यो भने चाहिँ थुप्रै MCQहरू पनि सजिलो हुन्छ लेख्न नि सजिलो हुन्छ है यो अमलेट बनाउने स्टेप के थियो भने त हामीले चाहिँ के थियो केरोसिन राख्यौँ हैन त्यसपछि हामीले फिस राख्यौँ त्यसपछि अब हामीले के राख्यौँ प्रोटिन एक राख्यौँ र मिठो बनाउन बिटर अलमोन्ड राख्यौँ र बिटर हार्मोनहरू राख्यौँ र पछि लसुन गार्लिक राख्यौँ हैन यो 5वटा स्मेल हामीले के स्मेलहरू आउन सक्छ त नि भन्ने कुरा हो किन भन्दाखेरि रोटन एग भने त S2S भनेर प्लस 2मा पढाएको हो नि त गार्लिक अर्डर भने के को यम फर मेटलहरू थुप्रै मेटलहरू हुन्छ त्यसरी पढ्दै जानियो केरोसिन भने ओपी पोइजनिङको ओके है त्यो भइहाल्यो अब यो भनेको चाहिँ म्याकबाट आयो हाम्रो आइकन म्याकबाट आयो हाम्रो टाइप अफ पोइजनिङहरू आयो मोड अफ एक्सनबाट फर्सीबाट आयो हाम्रो यो पोइजनिङहरू केमा डिपेन्ड हुन्छ त नि भन्ने
फर्सीबाट आयो नेमोनिक्स राइट, फर्म, एमाउन्ट, रुट अफ एडमिनिस्ट्रेसन र कन्डिसन अफ पेसेन्ट राइट। नाउ त्यसपछि कास्टबाट आयो हाम्रो, कास्ट भने आइडल, सुसाइडल र होमिसाइडल पोइजनिङमा के फरक छ त्यो चाहिँ हाम्रो कास्ट भन्ने नेमोनिक्सबाट आयो राइट। पुसअपबाट आयो हाम्रो मेन इम्पोर्टेन्ट जुन स्टोमकको चेन्जेसहरू के हुनसक्छ भन्ने कुरा पुसअपबाट आयो र ग्रेटर कर्भेचरमा धेरै इफेक्ट आउँछ है। त्यसपछि स्मेलहरू यहाँबाट आयो राइट, र अरूहरू जुन एसिडमा ग्रे हुन्छ भनेर जुन बिचबिचमा अलिअलि नेमोनिक्स छ त्यो दिएकै छ, त्यति याद गर जेनरल टक्सिकोलोजीमा। अरूमा चाहिँ हामीले डिटेलमै जान्छौँ, हेर डिटेलमै जान्छौँ। यो जेनरल टक्सिकोलोजी जस्ट ओभरभ्यू हो, यसको पार्ट 2 आउँछ। पार्ट 2 भने चाहिँ अब पोइजनिङ आयो भने अब यसलाई कसरी म्यानेजमेन्ट गर्ने र यसको एन्टिडोटहरूको बारेमा कुरा गरिन्छ है। अनि हामी एमसिक्यूहरू टन्नै डिस्कस गर्छौँ। र तिमीहरूले चाहिँ अब हामी के गर्नु पऱ्यो भने चाहिँ सब्सक्राइब गर्नु पऱ्यो है। सो थ्याङ्क यू।